theyarechannel.com प्रजातान्त्रिकी उता राम प्रसाद रायको जीवनीमा आधारित वृत्तचित्र आज नेपाल चलचित्र विकास बोर्डको हालमा प्रदर्शन गरिएको छ। प्रदर्शनीको नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो। प्रदर्शनीको उद्घाटन गर्दै अध्यक्ष ओलीले रामप्रसाद रायले नेपालको राजनैतिक र सामाजिक परिवर्तनका लागि असाधारण छाप छाडेर गएको चर्चा गर्दै उहाँको सम्मान हुनुपर्ने बताउनुभयो। वास्तविक योद्धालाई सहित घोषणा गर्न नसकिएको भन्दै उहाँले केहीले जथाभावी रूपमा सहित घोषणा गर्नाले सहितको अपमान भएको बताउनुभयो। उहाँले आफूले वास्तविक सहित पहिचान गर्न समिति बनाएर काम गर्न थाले पनि सरकार परिवर्तनपछि त्यो पुरा नभएको बताउँदै देशका लागि ज्यान दिनेका लागि न्याय र सम्मान दिनुपर्नेमा जोड दिनुभएको छ। आसन ग्रहण धेरैलाई गराउनुभयो, त्यस कारण अरू धेरै रिसाउनु भएको छ, किन अरू त बाँकी छुट्नु भयो नि त। सबै एकदम असल मान्छेहरू हुनुहुन्छ यहाँ आएको मान्छेहरू, देशका असाधारण, जनताका असाधारण, परिवर्तनका संवाहक नेताको रूपमा रामप्रसाद राईको कुनै विभाग छैन। को कुन मापदण्डमा कसरी सहयोग भन्ने किन भन्ने जस्ता कुराहरूको हामीले एक एकजना व्यक्तिसम्म खोजीनीति गरेर ल्याउनका निम्ति एउटा समिति नै बनाएका थियौँ। त्यसले प्रतिवेदन बुझाउन भ्याएन। मैले भनेको थिएँ केही मापदण्डहरू विकास गर्नु हो र त्यसबाट केहीको निर्गत भयो भने पनि पास गर्दै जाउँ। नेपाल टेलिभिजनले बनाएको उक्त वृत्तचित्रको निर्देशन दीपक समीरले गर्नुभएको छ। विक्रम सम्बत 1965 भोजपुरको बासी खोरामा जन्मिनुभएका राई 2007 सालको क्रान्तिमा नेपालको पूर्वी क्षेत्रको कमान्डरको रूपमा रहनु भएको थियो। वृत्तचित्र हेर्न नेकपा एमालेका स्थायी कमिटी सदस्य मुकुन्द नेउपाने, छविलाल विश्वकर्मा, पोलिट ब्युरो सदस्य भानुभक्त ढकाल, वैकल्पिक पोलिट ब्युरो सदस्य शेरधन रायको पनि उपस्थिति रहेको थियो। theyarechannel.com को लागि क्यामेरामा निकमको साथ दीपक चामलिङको रिपोर्ट। Mm-hmm.